चलोत्पन्न प्रकोप नियन्त्रणको पूर्व तयारीमा सुस्त रहेको सरकार वर्षासँगै प्रकोपका घटना बढ्न थालेपछि नियन्त्रणको तयारीमा जुटेको छ। तराई क्षेत्रमा बाढी, डुबान र पहाडमा पहिरोबाट हुने उच्च जोखिम न्यूनीकरणका लागि भन्दै सोमबार मन्त्रालय स्तरीय विपद व्यवस्थापन समन्वय समिति गठन गरिएको छ। समितिले मौसम पूर्वानुमान र वर्षाका कारण हुने समस्याका बारेमा 24 घण्टा पूर्व सूचना दिने व्यवस्था मिलाइएको छ। हामीसँग जे जे प्रविधिको विकास भएको छ अधिकतम त्यसको सदुपयोग गर्दै सम्भावित जोखिम हुने ठाउँहरूलाई हामी चाहिँ जानकार गराइरहने सूचना प्रवाह गरिरहेछौँ र घटना घट्ने सम्भावित ठाउँहरूमा या घटना घटिसकेपछि तत्काल त्यसलाई चाहिँ रेस्पोन्स गर्नुलाई हामी तयारी अवस्थामा छौँ। यसअघि सरकारका 49 डिएचएम स्टेसन मार्फत बाढीको खतराको पूर्व जानकारी दिने गरिएको थियो। विपदका समयमा 11 क्लस्टर सक्रिय गरिएको छ। तर प्रत्येक वर्ष तराई र चुरे पहाडी क्षेत्रमा वर्षासँगै हुने क्षति न्यूनीकरणका लागि सरकारको यो तयारी पर्याप्त छैन। आगामी आर्थिक वर्षका लागि सरकारले जलोत्पन्न प्रकोप व्यवस्थापनका नाममा 7 अर्ब रुपियाँ छुट्याएको छ, जुन पूर्व तयारीका लागि आवश्यक पर्ने भन्दा तेब्बर रकम कम हो। अब यो सेक्टरलाई चाहिँ वास्तवमा अलिकति प्रायोरिटी चाहिँ जति पाउनुपर्ने त्यति चाहिँ पाएको अवस्था चाहिँ छैन जस्तो मलाई पनि लाग्छ कि अब यो वर्ष नै अब हामीलाई चाहिँ मोटामोटी भन्नुपर्दा 7 अर्ब जतिको बजेट हाम्रो थियो यो विभागको विभाग अन्तर्गतको कार्यालयको लागि 7 अर्ब र त्यो बजेट चाहिँ हामीलाई वास्तवमा चाहिने भन्दा धेरै न्यून बजेट हो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष बाढी पहिरोका कारण 7 जनाले ज्यान गुमाइसकेका छन्। गत वर्ष सिराहामा मात्रै बाढीका कारण 5,000 परिवार विस्थापित भएका थिए भने समग्र तराई क्षेत्रको 60% भूभाग डुबानमा परेको थियो। तर सरकारले भने जलोत्पन्न प्रकोप नियन्त्रणका लागि साबिकका बाहेक यो वर्ष कुनै पनि विशेष कार्यक्रम ल्याएको छैन। यतिसम्म कि संघीयता अघि 5 प्रदेशमा सीमित राहत सामग्री भण्डारण गृह हालसम्म 7 प्रदेशमा पुर्याउन सकेको छैन। आर्थिक वर्ष सकिएसँगै संघीय संरचनामा विभाग र कर्मचारी कहाँ र कसरी व्यवस्थापन गर्ने भन्ने टुङ्गो नलाग्दा विपद नियन्त्रण कार्य प्रभावित हुने देखिएको छ।